सत्य समाचार, तटस्थ समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म वीरेन्द्र मन सुरु गरौं 205 जनामा कोरोना संक्रमणको पुष्टि सम्बन्धी प्रसंगबाट। आइतबार पछिल्लो 24 घण्टामा थप 205 जनामा कोरोना भाइरस संक्रमणको पुष्टि भएको छ। 7,995 जनाको पीसीआर परीक्षण गर्दा 200 जना र 2,752 जनाको एन्टिजेन परीक्षण गर्दा 5 जना गरे। 205 जनामा कोरोना भाइरस संक्रमण देखिएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। त्यस्तै पछिल्लो 24 घण्टामा कोरोना संक्रमणबाट 1 जनाको मृत्यु भएको छ भने 436 जना निको भएका छन्। आइतबार थपिएसँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 9,18,184 पुगेको छ। यो सँगै नेपालमा मृत्यु हुनेको संख्या 11,541 पुगेको छ भने 8,04,544 जना संक्रमण मुक्त भएका छन्। मन्त्रालयका अनुसार हाल देशभर सक्रिय संक्रमितको संख्या 6,507 जना रहेका छन्, जसमध्ये 6,163 जना होम आइसोलेसनमा रहेका छन् भने 433 जना संस्थागत आइसोलेसनमा रहेका छन्। कोरोनाका बिरामी मध्ये 107 जना आइसियु र 28 जना भेन्टिलेटरमा उपचाररत छन्। यस्तै 10 वर्ष मुनिका 4 बालबालिकामा कोरोना संक्रमणको पुष्टि भएको छ भने 11 देखि 20 वर्ष उमेर समूहका 17 जना कोरोना संक्रमित थपिएका छन्। राम जानकी विवाह पञ्चमीको तेस्रो दिन जनकपुरमा आइतबार धनुष यज्ञ मनाइएको छ। त्रेतायुगमा जस्तै आजको दिन धनुष यज्ञमा भगवान राम सीतासँग विवाहका लागि भगवान शिवले मिथिलाका राजा जनकलाई दिएको धनुष भाँच्न गरिन्छ। जानकी मन्दिरमा आइतबार धनुष यज्ञ गरिएको महन्त राम तपेश्वर दासले जानकारी दिनुभयो। विवाह पञ्चमीको पहिलो दिन नगर दर्शन, दोस्रो दिन शनिबार फुलबारी लीला सम्पन्न भइसकेको छ। तेस्रो दिन जनकपुर धाममा धनुष यज्ञ सम्पन्न भएको छ। एक सिया के सजन मांगे रजनियों जनागे मेरे चढ़ावत खई कट गाले राहुल लखा रहे जब के उदासीन जिम गबलायो पुण्य अब धनुवंदन सम हे हा हे ते इधर नाम जगत को सप्ताहव्यापी विवाह पञ्चमीको चौथो दिन सोमबार तिलकोत्सव, मंगलबार राम र जानकीको मतकोर रहेको छ भने बुधबार मुख्य दिन विवाह रहेको छ। विवाह राम कलेबा गरी विधिवत पूर्वमा विवाह पञ्चमी महोत्सव सम्पन्न हुनेछ। त्रेतायुगमा भगवान राम र आदर्श नारी सीताबीच विवाह भएको स्मरणमा जनकपुरमा प्रत्येक वर्ष सप्ताहव्यापी रूपमा धुमधामसँग विवाह पञ्चमी महोत्सव मनाउने गरिन्छ। प्रदेश 2 सरकारले विवाह पञ्चमीको अवसरमा बुधबार प्रदेशमा सार्वजनिक बिदा दिएको छ। शुक्रबारबाट सुरु भएको सप्ताहव्यापी कार्यक्रम विवाह पञ्चमी महोत्सव अन्तर्गत बुधबार वैवाहिक कार्यक्रम रहेको छ। प्रदेश सरकारको मन्त्री परिषदको 2078 साल वैशाख 1 गतेको निर्णय अनुसार नै बुधबार सार्वजनिक बिदा दिएको हो। शुक्रबारबाट सुरु भएको विवाह पञ्चमी महोत्सव बिहीबार सम्पन्न हुँदैछ। सीताराम विवाह महोत्सव अन्तर्गत पहिलो दिन शुक्रबार जनकपुर नगर दर्शन गरिएको थियो भने शनिबार फुलबारी लीला सम्पन्न गरिएको छ। आइतबार धनुष यज्ञ सम्पन्न भएको छ। सोमबार तिलकोत्सव, मंगलबार मटकोर, बुधबार विवाह रहेको छ भने बिहीबार राम कलेबा सँगै विवाह पञ्चमी महोत्सव सम्पन्न हुनेछ। नेपाली कांग्रेस महोत्तरी क्षेत्र नम्बर 3 मा कुनै विवाद नभएको पार्टीका पूर्व केन्द्रीय सदस्य रामचन्द्र तिवारीले दावी गर्नुभएको छ। आइतबार जनकपुर धाममा एक पत्रकार सम्मेलनको आयोजना गर्दै तिवारीले महोत्तरी क्षेत्र नम्बर 3 क्षेत्रीय अधिवेशन विधिसम्मत तरिकाले सम्पन्न भएको दावी गर्नुभयो। तिवारीले लोकतान्त्रिक विधि र प्रक्रियाबाट अधिवेशन सम्पन्न भएको दावी गर्दै केही व्यक्तिले भ्रम मात्र सृजना गरेको जिकिर समेत गर्नुभयो। तिवारीले निर्वाचन अधिकृत धीरेन्द्र मण्डल स्वयंले सम्पूर्ण पदाधिकारीको प्रमाणपत्र
वितरण गरेको जानकारी दिनुभयो। निर्वाचन अधिकृत मण्डललाई अर्को पक्षले नै पछि अपहरण गरेर बेपत्ता बनाएको र अहिले उनको मोबाइल स्विच अफ हुनुको साथै भेटघाट पनि नभएको तिवारीले बताउनुभयो। पनि छैन, यहाँहरूसँग म परिचित छु, यहाँहरूले मलाई चिन्नु भएकै होला। त्यहाँ के हो, अस्तिको कार्यक्रममा बडा भव्यताको साथ, जबकि हामीसँग टाइम पनि थिएन, 14 गतेसम्म हामीले प्रदेश अधिवेशन ख प्रदेशको अधिवेशन गऱ्यौँ। 14 गतेसम्म, 15 गते त्यो कार्यक्रम पनि भयो। त्यही पनि भव्य रूपले नै त्यो सम्पन्न गर्ने प्रयास गर्नुभयो हाम्रो सभापतिजीले। त्यहाँ भयो पनि, उद्घाटन सत्र राम्रो भयो, बन्द सत्र पनि राम्रै भयो, विचारहरू प्रवाहित भए। त्यहाँ त्यही विचारका क्रममा प्राय साथीहरूको आयो कि सहमतिमै जानुपर्छ। 16 गतेदेखि यो प्रोभिन्सियल अधिवेशन छ, त्यसले सहमतिमै सारा कुरा टुङ्गो लाउनु पर्ने विचार सबैले गरे। कसैले 5 सदस्यीय कमिटी बन्नुपर्छ, त कसैले 3 सदस्यीय कमिटी बन्नुपर्छ भन्ने कुराहरू आए। तर अधिकांश साथीहरूको मत के देखियो भन्दाखेरि 1 सदस्यीय कमिटी बनाऊ भन्ने कुरा अधिकांश, मोर देन 90% साथीहरूको अभिमत आयो। र त्यो अभिमत मुताबिक अन्तमा बजरङ्गजी, जसले सुरुमै प्रस्तावित गर्नुभएको थियो 5 सदस्यीय कमिटी बनोस्, उहाँले पछि उहाँ आफैले फेरि आएर कि रामचन्द्र तिवारीजीको नेतृत्वमा कमिटी बनोस् र भोलि 6 बजेसम्म उहाँले निर्णय गरेको हामी सबैले मान्ने भन्ने कुरा सबै स्वीकृति भयो। सबैले माने, बोलेर पनि माने, ताली बजाएर पनि माने, सारा हाउसमा एकरूपता देखियो। उहाँले भन्नुभयो कि शम्भु पाठकजीले होइन रक्सी खाएर आएर आउनु भएकै थियो, त्यो कुरा त अर्थै भएन। शम्भु पाठकजी समेतले मास्कै अगाडि उभिएर उहाँले पनि मेरो पनि समर्थन छ भनेर उहाँले पनि जनाउनु भयो। जबसम्म शम्भु पाठकज्यूले समर्थन नजनाउनु भएको थियो तबसम्म मतदान अलिकता अन्कनाइ रहनु भएको थियो। तर उहाँले जनाइसकेपछि एउटा पनि मान्छे त्यहाँ रहेन जसले कि यस प्रस्तावको विरुद्धमा आफ्नो अभिमत प्रकट गरोस्। र मतदान अधिकृतले त्यो कुरा लेख्नुभयो, सबैको सही गराउनु भयो। माइटिङ उपस्थित छ, माइट तपाईँहरूले हेर्नुभयो होला भएको, किनभनेदेखि भोलिदेखि प्रदेश अधिवेशनमा भाग लिनुपर्ने अवस्था थियो त्यहाँ। त्यसैले गर्दाखेरि अनि मैले पनि यो च्यालेन्जलाई, चुनौतीलाई स्वीकार गरेँ। स्वीकार गरिसकेपछि मैले बजरङ्ग नेपालीले पनि बोलाएकै हो, शम्भु पाठकलाई पनि बोलाएकै हो, लभराजा सिंहलाई पनि बोलाएकै हो। मैले के गर्ने, कसरी गर्ने, उहाँहरूले सल्लाह पनि दिनुभयो मलाई, यसरी गर्नुहोस् भनेर सल्लाह पनि दिनुभयो उहाँहरूले मलाई। त्यो सल्लाह मुताबिक मैले चाहिँ त्यही दिन निर्णय पनि गरेँ। मतदान अधिकृतले हामीलाई सहयोग गरिनु भएकै हो, सहमतिको कुरा थियो। सहमतिमा ठिक छ, टाइम निकालिएन होला, नोमिनेसन गर्ने समय दिएन होला। जब सहमति भइसकेको थियो भनेपछि सब कुराहरू तफसिलका कुराहरू हुन्, राजनीतिक पार्टीको निर्णय हो। यता महोत्तरी क्षेत्र नम्बर 3 का अवैधानिक तरिकाले आफूलाई अपहरण गरी लिएकोले त्यसलाई रद्द गर्न माग गर्दै मतदान अधिकृत मण्डलले शनिबार राजीनामा दिएका थिए। मङ्सिर 15 गते सहमति मार्फत क्षेत्रीय समिति र महाधिवेशन प्रतिनिधि चयन गर्ने प्रयास गरिए पनि त्यो हुन नसकेपछि तिवारीलाई अधिवेशन सम्पन्न गर्ने जिम्मा दिएको थियो। यसैबीच तिवारीले चुनाव भन्दा पनि क्षेत्रीय सभापतिमा राघवेन्द्र झालाई सर्वसम्मत सभापति बनाउनु पर्ने आदान राखेको, तर विमलन निधि निकट नेताहरूले अस्वीकार गरेपछि तिवारी पक्षले टोले गुण्डा परिचालन गरी नेपाली कांग्रेस महोत्तरीका सचिव शम्भुनाथ पाठकको आरोप छ। यता नेपाली कांग्रेस केन्द्रीय निर्वाचन समितिले पार्टीको 14औं महाधिवेशन अन्तर्गत महोत्तरी क्षेत्र नम्बर 3 को क्षेत्रीय कार्य समितिलाई वितरण गरिएको सम्पूर्ण प्रमाणपत्रहरू रद्द गरेको छ। निर्वाचन सम्बन्धमा समितिको बैठकले यस्तो निर्णय गरेको निर्वाचन समितिका सचिव जगन्नाथ श्रेष्ठले बताउनुभयो। सचिव श्रेष्ठले जारी गरेको विज्ञप्तिमा क्षेत्रीय कार्य समिति, महाधिवेशन प्रतिनिधि र महासमिति सदस्यको निर्वाचन तत्काल गर्न निर्देशन समेत दिएको छ। 12 महिना यातायातको आवागमन हुन नसकी विगत लामो समयदेखि शास्ति भोग्दै आएको सिन्धुली जिल्लाका बिपल माडी बगर फरमा सडक पुनर्निर्माण हुने भएपछि त्यस क्षेत्रको आर्थिक तथा सामाजिक विकासमा टेवा पुग्ने भएको छ। सिन्धुली जिल्लाको माडी नदीमा सडक पुल निर्माणको थालनीले सिन्धुली जिल्लाको हरिपुर गढी गाउँपालिका र सर्लाही जिल्लाको बागमती नगरपालिका पूर्व पश्चिम राजमार्ग र मदन भण्डारी राजमार्गसँगै 12 महिना यातायातको पहुँचसँग जोडिनेछ। बागमती सरकारको आर्थिक सहयोगमा करिब 20 करोडको लागतमा पुल निर्माण हुने सडक पुल 262 मिटर लामो हुने जनाइएको छ। आगामी 2079 साल पौष महिनासम्म निर्माण सक्ने गरी सो पुल निर्माण हुम्दुङ
इमानुएल सारस जेभीले निर्माणको ठेक्का पाएको छ। सडक पुलको निर्माण सम्पन्न भएपछि सर्लाही जिल्लाको बागमतीबाट सिन्धुली जिल्लाको हरिहरपुर गढी हुँदै राजधानी काठमाडौँ र बागमती प्रदेशको राजधानी हेटौडासम्मको आवागमन सहज हुने जनाइएको छ। राष्ट्रिय परीक्षा बोर्डको कक्षा 12 को ग्रेड वृद्धि परीक्षामा माघ 2 र 3 गते सञ्चालन गर्ने भएको छ। शुक्रबार बोर्डले सार्वजनिक गरेको नतिजामा कम जीपीएस प्राप्त गरेका विद्यार्थीले ग्रेड वृद्धि परीक्षा दिन पाउने भएका हुन्। बोर्डले एक सूचना जारी गर्दै अन्य सबै विषयमा C+ वा सोभन्दा माथिल्लो ग्रेड प्राप्त गरी बाँकी बढीमा 2 विषयमा C वा D+ ग्रेड प्राप्त गरेकोमा परीक्षार्थीले उक्त 2 वा 2 मध्ये कुनै एक विषयमा ग्रेड वृद्धि परीक्षा दिन सक्ने जनाइएको छ। परीक्षा दिउँसो 11 बजेदेखि 2 बजेसम्म सञ्चालन गर्ने भएको छ। रजिस्ट्रेसन नम्बरको सुरुको 2 अङ्क 77 भएको र बोर्डको मापदण्ड पूरा गरेका परीक्षार्थीलाई बढीमा 2 विषयमा मात्र ग्रेड वृद्धि परीक्षामा सम्मिलित हुन पाउने व्यवस्था सहित ग्रेड वृद्धिको परीक्षा सञ्चालन गर्ने भएको हो। परीक्षामा सहभागी हुन चाहने विद्यार्थीले सम्बन्धित विद्यालयका प्रधानाध्यापकबाट प्रमाणित गराई आगामी पुस 18 गते भित्र आवेदन फारम भरिसक्नुपर्नेछ। दोबर शुल्क सहित पुस 22 गतेसम्म फारम विद्यालयमा बुझाउनु पर्ने बोर्डले प्रकाशन गरेको सूचनामा उल्लेख गरिएको छ। आइतबार अन्तर्राष्ट्रिय स्वयंसेवक दिवस मनाइएको छ। नेपालमा पनि विभिन्न कार्यक्रम गरी मनाइएको छ। सन् 1985 मा संयुक्त राष्ट्र संघको महासभाले 5 डिसेम्बरलाई अन्तर्राष्ट्रिय स्वयंसेवक दिवसको रूपमा मनाउने निर्णय गरेको हो। नेपालमा भने 1927 सालदेखि समाज सेवाको काम सुरु गरेको मानिन्छ। त्यस अघि पनि विभिन्न गुठीको माध्यमबाट सामूहिक हितका लागि विभिन्न काम हुँदै आएको थियो। पारम्परिक चलन अनुसार अहिले पनि बाढी, पहिरो, भूकम्प, रोगको महामारी, आगलागी जस्ता प्राकृतिक तथा मानवीय विपत्तिमा स्वयंसेवकको भूमिका हुँदै आएको छ। हरेक वर्षको डिसेम्बर 5 मा संयुक्त राष्ट्र संघको आह्वानमा अन्तर्राष्ट्रिय स्वयंसेवक दिवस मनाउने गरिन्छ। अहिले विश्वभर 1 करोड 9 लाख भन्दा बढी स्वयंसेवक भएको अनुमान छ। यसमा पनि 60% महिला स्वयंसेवक रहेको विभिन्न तथ्याङ्कले देखाएका छन्। अन्तर्राष्ट्रिय स्वयंसेवक दिवसको दिनलाई नेपालमा राष्ट्रिय महिला स्वयंसेविका दिवसको रूपमा मनाउने गरिएको छ। महिला स्वयंसेविकालाई नेपालको स्वास्थ्य क्षेत्रको मापदण्ड नै मानिन्छ। नेपालमा बालबालिका तथा मातृ मृत्यु दर घट्नुमा महिला स्वास्थ्य स्वयंसेविकाको उल्लेखनीय योगदान रहेको युनिसेफले उल्लेख गरेको छ। अहिले 51,000 भन्दा धेरै महिला स्वास्थ्य स्वयंसेविका छन्। कोरोना महामारीका बेला पनि घर घरमा पुगेर उनीहरूले सेवा प्रदान गर्दै आएका छन्। महिला स्वास्थ्य स्वयंसेविकाको परामर्शबाट कोरोना विरुद्धको खोप लगाउने दरमा वृद्धि भएको स्वास्थ्य सेवा विभागको नर्सिङ तथा सामाजिक सुरक्षा महाशाखाका निर्देशक डाक्टर गोमा देवी निरौलाले बताउनुभयो। स्वास्थ्य माटोको महत्त्वबारे सचेत गराउन माटो जन्य स्रोतको दिगो व्यवस्थापनका लागि वकालत गर्न हरेक वर्ष डिसेम्बर 5 मा विश्व माटो दिवस मनाइन्छ। दिवसको मुख्य उद्देश्य भनेको माटो व्यवस्थापन सम्बन्धी बढ्दो चुनौतीलाई सम्बोधन गर्दै माटो लवणीकरणसँग जुझ्दै माटो प्रतिको सचेतना वृद्धि र समाजबाट माटो स्वास्थ्य सुधार गर्न प्रोत्साहन गर्ने जस्ता कार्य गरेर पारिस्थितिक र मानव कल्याणलाई कायम राख्ने गरी महत्त्वबारे जागरुक बनाउनु हो। संयुक्त राष्ट्र संघ खाद्य एवं कृषि संगठनको वेबसाइटमा विश्व माटो दिवस सम्बन्धी अन्तर्क्रियात्मक नक्सा हेर्ने हो भने विश्वभर झण्डै 300 कार्यक्रमहरू भइरहेको जनाइएको छ। नेपाली किसानको अवस्था मुख्यतः प्राकृतिक स्रोतको हासिलसँगै प्रत्यक्ष रूपमा सम्बन्धित छ। मुख्यतः माटो, जमिन र वन जसले अन्ततः दिगोपन निर्धारण पनि गर्छ। अझ भनौँ नेपालमा माटोलाई न्यून स्रोतको रूपमा लिएको छ अनि किसान र सरकार दुवैले यसलाई प्राथमिकता दिन सकेको छैनन्। माटो दिवसले हाम्रो माटो, वन फडानी, अत्याधिक चरण, अत्याधिक खनजोत र अव्यवस्थित कृषि अभ्यासबाट कसरी खतरामा छ भनेर जानकारी गराउँछ। नेपालमा हालैका वर्षहरूमा खडेरीको बढ्दो आवृत्ति देखिएको छ। ऐतिहासिक रूपमा सन् 1994 को खडेरीले पश्चिम पहाड र तराई क्षेत्रका 35 जिल्लालाई प्रभावित गर्यो। 2008 र 2009 को खडेरीले 40 जिल्लालाई प्रभावित गर्यो, जहाँ कुल वर्षाको 50% कम भयो। कहिलेकाहीँ यी खडेरीपछि बाढी आउने र भारी वर्षा हुने गरिन्छ। यी सबै चरम घटनाहरूको बाली उत्पादक मात्र होइन, माटोको उत्पादकलाई पनि क्षति पुर्याउँछ। हाम्रो माटोलाई जीवित र स्वस्थ राख्न जिम्मेवार हुनुपर्छ।
राष्ट्रपति विद्यादेवी भण्डारीले समाजमा रहेको विकृति र विसंगतिको अन्त्य गर्न सम्बद्ध नीति तथा कार्यक्रमको प्रभावकारी कार्यान्वयन हुनुपर्ने बताउनु भएको छ। महिला हिंसा विरुद्धको 16 दिने अभियान अन्तर्गत सामुदायिक वन उपभोक्ता महासंघले आइतबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा राष्ट्रपति भण्डारीले समाजमा अझ पनि लैंगिक हिंसा विभिन्न रूपले रहेको भन्नुहुँदै त्यसको अन्त्यका लागि नीति र कानूनको निर्माण त्यसको प्रभावकारी कार्यान्वयनको लागि सम्बद्ध निकायको ध्यानकर्षण गराउनुभयो। राष्ट्रपति भण्डारीले लैंगिक हिंसा अन्त्यका लागि महिला र पुरुष दुवै हातोमालो गरेर अघि बढ्नुपर्ने भन्नुहुँदै बनेका कानून र नीतिहरूको समुदाय स्तरमा छलफल गरेर सुधार गर्नुपर्ने धारणा राख्नुभयो। आदिवासी एवं सीमान्तकृत समुदायलाई सशक्तिकरण गर्न यस महासंघले खेल्दै आएको भूमिका प्रशंसनीय छ। नेपालमा अवलम्बन गरिएको सामुदायिक वन व्यवस्थापनको विधिलाई विश्वमै सफल उदाहरणीय मानिनुको एउटा प्रमुख कारण पनि यो हो भन्ने मलाई लाग्दछ। वन व्यवस्थापनका माध्यमबाट जनताको जीविकोपार्जनमा सुधारका साथै वातावरण र जैविक विविधताको संरक्षण, जलवायु अनुकूलन र न्यूनीकरण, सामुदायिक विकास तथा आर्थिक समृद्धिका लागि महत्त्वपूर्ण योगदान पुग्न सक्दछ। वन उपभोक्ता महासंघका क्रियाकलाप तथा अभियानहरूले प्रकृतिलाई बिगारेर होइन सिंगारेर मुलुकको विकास गर्नुपर्छ भन्ने भावना नीति निर्माणका सबै तहमा गहिरोसँग स्थापित गर्न पनि सहयोग पुग्ने अस्तित्वमा रहिरहनु चिन्ताको विषय हो। यसका साथै महिलाहरू बाल विवाह, बहुविवाह, एसिड आक्रमण र बलात्कार जस्ता जघन्य अपराधबाट पीडित बन्नु परिरहेको अवस्था पनि विद्यमान छ। यी विकृतिको अन्त्य गर्न नीति र कानुनको निर्माण एवं तिनको प्रभावकारी कार्यान्वयन आवश्यक रहेको तर्फ म सम्बद्ध सबै निकायको ध्यानाकर्षण गर्न चाहन्छु। एउटा जोड दिनुपर्ने विषय के छ भने समाजबाट लैंगिक हिंसा उन्मूलन गर्न पुरुष र महिला दुवैको उत्तिकै सक्रियता आवश्यक पर्दछ। कार्यक्रममा सामुदायिक वन उपभोक्ता महासंघका अध्यक्ष भारती पाठकले सामुदायिक वन उपभोक्ता महासंघले आफ्नो विधानमा 50% महिलाको सहभागिता सुनिश्चित गरेको बताउनुभयो। अध्यक्ष भारतीले महिला हिंसा अन्त्यका लागि महिलाहरूलाई आर्थिक आय आर्जनमा संलग्न गराउनु पर्ने बताउनुभयो। नेकपा एमालेका नवनिर्वाचित सचिव रघुवीर महासेठले वर्तमान सरकार कुनै पनि क्षेत्रमा सफल हुन नसकेको टिप्पणी गर्नुभएको छ। उहाँले वर्तमान सरकारलाई अपवित्र गठबन्धनको सरकारको पनि संज्ञा दिनुभयो। आइतबार राजधानीमा आयोजित साक्षात्कारमा बोल्दै नेता महासेठले अहिले ताजा जनादेशको आवश्यकता उल्याउनुभयो। उहाँले अहिले देशमा अपवित्र गठबन्धनको सरकार रहेको र यो सरकार दिशाहीन तरिकाले अघि बढिरहेको आरोप लगाउनुभयो। यो सरकारले अहिलेसम्म कुनै पनि क्षेत्रमा उपलब्धि हासिल नगरेको, चाहे तो विकास क्षेत्र होस् वा स्वास्थ्य क्षेत्र होस्, निर्माणको होस् वा बजेट कार्यान्वयनको सवाल होस् अथवा विदेश नीतिको सवाल होस्, यो वर्तमान सरकार कुनै पनि क्षेत्रमा सही तवरले अघि नबढेको आरोप लगाउनुभयो। कुनै पनि क्षेत्रमा कुनै पनि उपलब्धि प्राप्त गर्न सकेको छैन, चाहे त्यो विकासको क्षेत्र होस् अर्थात् बजेट गर्ने खर्च गर्ने दिशामा होस्, चाहे स्वास्थ्य सेक्टरमा होस्, चाहे निर्माणको सेक्टरमा होस्, कुनै पनि चाहे विदेशी नीतिको सवालमा होस्, कुनै पनि क्षेत्रमा यो वर्तमान सरकार अगाडि बढ्न सकेको छैन। एउटा असफल सरकारको रूपमा नेपाली जनताको बीचमा स्थापित भएको छ र यो सरकारबाट केही हुन्न, यो सरकारले केही गर्न सक्दैन, त्यो नेपाली जनताले बुझेको पनि छ। र हामी नेकपा एमाले अब नयाँ जनादेश कि जब यो सरकारले यो अपवित्र गठबन्धनको सरकारले केही गर्न नसकेपछि देशलाई बन्दगी बनाएर राख्नु भएन, अर्थात् बन्धक बनाएर राख्नु भएन र अब नयाँ निर्वाचन तर्फ जानु पर्यो। नयाँ निर्वाचनको विकल्प छैन
र अहिले यो सरकार अब जानु पर्यो, भइसकेको छ। 28 गतेदेखि अब संसदको अधिवेशन सुरु हुन गइरहेको छ। अब हेरौँ यो संसदको अधिवेशन पिरियडमा वर्तमान सरकारको कस्तो क्रियाकलाप देशको जनताले त बुझिसकेको छ। त्यसैले म अघि पनि भने कुनै पनि सेक्टरमा यो सरकार स्थापित हुन सक्दैन। यो सरकार असफल सरकारको रूपमा स्थापित भएको उहाँले आरोप लगाउनुभयो। यो सरकारले केही गर्न सक्दैन भनेर जनताले बुझेका छन्। उहाँले एमालेले ताजा जनादेशको माग गरिरहेको स्मरण गराउनुभयो। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाको नयाँ अध्यक्ष राजेन्द्र लिङदेल चयन हुनुभएको छ। नयाँ नेतृत्वको लागि शनिबार काठमाडौँको भृकुटी मण्डपमा भएको पहिलो एकता अधिवेशनबाट अत्याधिक बहुमतले राप्रपा अध्यक्षमा निर्वाचित हुनुभएको राप्रपा निर्वाचन समितिका अधिकृत राजु बस्नेतले जानकारी दिनुभयो। उहाँका प्रतिद्वन्दी कमल थापाको अध्यक्षमा विजय हुनुभए कुमार लिङदेललाई बधाई दिनुभएको छ। राप्रपा अध्यक्षमा लिङदेल 1817 मत सहित विजय गरी राप्रपाको एक महिला सहित 3 उपाध्यक्षमा बुद्धिमान तामाङ, ध्रुव प्रधान, विक्रम पाण्डे, रोशन कार्की विजय हुनुभएको छ। राप्रपा उपाध्यक्षमा 9 जना प्रतिद्वन्दी बीचमा प्रतिस्पर्धा भएको थियो। राप्रपा महामन्त्रीमा कुन्ती शाही, भुवन पाठक र धवल शमशेर राणा विजय हुनुभएको छ। महामन्त्रीका लागि 6 उम्मेदवार बीचमा प्रतिस्पर्धा भएको थियो। राप्रपाको उपाध्यक्ष खुलातर्फ विजय विक्रम पाण्डेले 2521, बुद्धिमान तामाङले 1944, ध्रुव बहादुर प्रधानले 1814 र महिला उपाध्यक्षमा विजय रोशनी कार्कीले 1589 मत प्राप्त गर्नुभएको निर्वाचन समितिले जनाएको छ। राप्रपा महामन्त्री खुल्लातर्फ विजय धवल शमशेर राणाले 2221, भुवन पाठकले 1705 मत प्राप्त गर्नुभएको छ। महिला महामन्त्रीमा 2800 सहित कुन्ती शाही विजय हुनुभएको हो। महिला महामन्त्रीमा रेखा थापाले भने 1640 मत प्राप्त गर्नुभएको हो। काठमाडौँको भृकुटी मण्डपमा भएको राप्रपा महाधिवेशनमा जम्मा 3865 मत खसेको निर्वाचन समितिले जनाएको छ। यसैगरी 431 मत बदर भएको छ। निर्वाचन नवनिर्वाचित अध्यक्ष लिङदेलले सबै दल र समकालीन राजनीतिमा अब पुस्ता हस्तान्तरणको खाँचो रहेको उल्लेख गर्दै 2046 सालको परिवर्तनपछि असफल पुस्ताले नेतृत्व गरेका कारण देशमा रोजगारी सृजना हुन नसकेकोले विकास र समृद्धि कायम हुन नसकेको बताउनुभयो। र यो स्वाभाविक थियो र यसलाई आन्तरिक प्रतिस्पर्धामा सामान्य रूपमा लिए पनि नेपालको राजनीतिमा यो विशेष महत्त्व राख्छ। किनभने हामीले आफ्नो उम्मेदवारी प्रस्तुत गर्दाखेरि नै नेपालको राजनीतिमा पुस्तान्तरणको कुरा चाहिँ निरन्तर रूपमा उठिराख्ने, तर कुनै पनि राजनीतिक पार्टीका अन्य नयाँ पुस्ताले अथवा युवा पुस्ताले आँट नगर्ने र अन्तत्वगतमा घुमेर फेरि चाहिँ पुरानै नेतृत्वलाई घुमाइ फिराइ स्थापित गर्ने जुन परम्परा थियो त्यसलाई तोड्दै राष्ट्रिय प्रजातन्त्र पार्टीले योचोटि आफ्नो पार्टीभित्र मात्रै पुस्तान्तरण गरेको छैन, नेतृत्व नयाँ पुस्तामा लगेको छैन कि उनले नेपालको राजनीतिमै अन्य पार्टीका युवा पुस्ताहरूलाई समेत, नयाँ पुस्तालाई समेत नेतृत्व दाबी गर्नको लागि प्रोत्साहित गरेको छ र त्यो दबावको चाहिँ सिर्जना गर्ने काम गरेको छ। अब राष्ट्रिय प्रजातन्त्र पार्टीमा हाम्रा अग्रजहरूको समेत साथ, विश्वास, सहयोग लिएर नयाँ पुस्तालाई समेत समायोजन गर्दै राष्ट्रिय प्रजातन्त्र पार्टीलाई आगामी दिनमा एउटा सशक्त क्रियाशील पार्टीको रूपमा राष्ट्र संस्था, हिन्दू राष्ट्र पक्षधर मात्रै होइन, नेपालको समृद्धि समुन्नति चाहने सबै देशभक्त नागरिकहरूलाई समेटेर नेपालको राष्ट्रिय राजनीतिको केन्द्रको रूपमा राष्ट्रिय प्रजातन्त्र पार्टीलाई हामीले विकसित गरेर लैजान्छौँ। उहाँले आफ्नो पार्टी कमजोर भएको र अहिलेको अवस्थामा अवलम्बन गरेको हिन्दू राष्ट्र, संवैधानिक राज संस्था लगायतका विषयलाई देशभर अभियान चलाएर अगाडि बढाइने र पार्टीलाई विधि तथा प्रक्रियाबाट सञ्चालन गरी गुटको अन्त्य गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। अब हुने राष्ट्रिय चुनावमा पूर्ण समानुपातिक निर्वाचन प्रणालीको पक्षमा जोड दिने उहाँको भनाइ छ।
राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाको सम्पन्न एकता महाधिवेशनमा निर्वाचित अध्यक्ष राजेन्द्र प्रसाद लिङ्गदेल सहित पदाधिकारी र केन्द्रीय सदस्यले शपथ लिएका छन्। आइतबार काठमाडौँमा आयोजित कार्यक्रममा केन्द्रीय निर्वाचन समितिका संयोजक हरिबहादुर बस्नेतले अध्यक्ष सहित नवनिर्वाचित पदाधिकारीलाई शपथ गराउँदै प्रमाण पत्र प्रदान गर्नुभयो। महाधिवेशनबाट उपाध्यक्षमा बुद्धिमान तामाङ, विक्रम पाण्डे, ध्रुव बहादुर प्रधान, रोशन कार्की तथा महामन्त्रीमा त्रयमा धवल शमशेर राणा, भुवन पाठक, कुन्ती कुमारी शाही सहित 149 केन्द्रीय सदस्य निर्वाचित भएका थिए। राष्ट्रियता, प्रजातन्त्र र उदारवादको नीति अनुसार अघि बढेको राप्रपाले यो महाधिवेशन मार्फत नेतृत्व पुस्तान्तरणको सफल भएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका नवनिर्वाचित अध्यक्ष राजेन्द्र लिङ्गदेलले सदनबाट नभए सडकबाट राज संस्था फर्काउने दावी गर्नुभयो। कमलादी स्थित प्रज्ञा प्रतिष्ठानमा आयोजित नवनिर्वाचित पदाधिकारी तथा केन्द्रीय सदस्यको प्रमाण पत्र वितरण तथा शपथ ग्रहण कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। सदनबाट नभए सडकबाट भए पनि राप्रपा हिन्दू राष्ट्र र राज संस्था पुनर्स्थापनाको एजेन्डा स्थापित गराउने उहाँले प्रतिबद्धता जनाउनुभयो। झुकाउनको लागि, मेरा श्रद्धेय नेताहरूको शिर झुकाउनको लागि, मानमर्दन गर्नको लागि म फेरि मृत्युको मुखबाट फर्केर आएको होला त? अवश्य होइन। मलाई विश्वास छ हामी सबै मिलेर राष्ट्रिय प्रजातन्त्र पार्टी बनाउँछौँ, बन्छ। हाम्रै जीवनकालमा र खास गरी म मेरा त्रय निवर्तमान अध्यक्षहरूलाई भन्छु र मेरा श्रद्धेय अरू नेताहरूलाई भन्छु, तपाईहरुको जीवनकालमै राप्रपा यो देशको बलियो पार्टी बनेको कुरा हामी देखाउँछौँ। म त्यो परिणाम स्वीकार्छु। सम्पूर्ण अरू साथीहरूलाई पनि त्यो परिणाम स्वीकार्न अनुरोध गर्छु। पार्टीमा नेतृत्व हस्तान्तरणको व्यवस्था नहुँदा अरू पार्टीसँग मिलेर आफ्नै पार्टीका नेता र अरू पार्टीको पनि सरकार बनाउने र ढाल्ने कार्यले निरन्तरता पाएको उहाँको भनाइ छ। यसैको अन्त्यका लागि आफूले राप्रपामा नयाँ नेतृत्व ल्याउनु पर्ने निष्कर्ष सहित आफूले उम्मेदवारी दिएको र विजय पनि भएको लिङ्गदेलले बताउनुभयो। राप्रपा निवर्तमान अध्यक्ष पशुपति शमशेर जबराले राजेन्द्र लिङ्गदेललाई पार्टी अध्यक्ष बनाउने गरी महाधिवेशन प्रतिनिधिले दिएको निर्णय शिरोधार्य भएको बताउनुभयो। उहाँले महाधिवेशन प्रतिनिधिको निर्णय आफूलाई शिरोधार्य रहेको बताउनुभयो। राप्रपाको निवर्तमान अध्यक्ष डाक्टर प्रकाश चन्द्र लोहनीले आगामी निर्वाचनमा सके सत्ताको नेतृत्व गर्ने नभए पनि प्रमुख प्रतिपक्षीको हैसियतमा पुर्याउने चुनौती रहेको उहाँले बताउनुभयो। सर्वसम्मति गर्नु अगर हुन सकेन, हुन पनि सकेन भने परिणाम स्वीकार्नुपर्छ भनेर भने भएको बाटो तपाईहरुको सामुन्य छ। भएको जे हाम्रो चाहिँ पार्टीका कार्यकर्ताहरूको शक्ति छ त्यसको उपयोग हुन्छ। मेरो केही क्षमता होला, मलाई त्यो क्षमताको उपयोग गर्ने, तपाईको केही क्षमता होला त्यो क्षमतालाई माथि उठाउने, तर कसैको न्यूनीकरण गर्ने, कसैलाई तल पार्ने काम चाहिँ पार्टीमा कहिले पनि अब हुनु हुँदैन, कहिले पनि अब हुनु हुँदैन। हामीले अब म भनेर जाने होइन, मेरो भनेर जाने होइन, मेरो पार्टी र म नेता भनेर जाने होइन, अब हामी भनेर जानुपर्छ, हाम्रो पार्टी भनेर जानुपर्छ। हामीको संस्कार। लोनीले राप्रपा जसरी 2 वर्ष अघि एकता भएको थियो सोही अनुसार एकता महाधिवेशन भएर विधि र पद्धति स्थापित भएको समेत बताउनुभयो। उहाँले पार्टी विधि पद्धति विधान अनुसार चल्छ र छानिएका प्रतिनिधि मार्फत नेतृत्व छानिन्छ भन्ने उदाहरण समेत पेश भएको दावी गर्नुभयो। नेपाली कांग्रेसको प्रथम कर्णाली प्रदेश अधिवेशनबाट सभापति पदमा ललित जंग शाही निर्वाचित हुनुभएको छ। शनिबार भएको निर्वाचनबाट उहाँले प्रतिद्वन्दी भूपेन्द्र जंग शाहीलाई 105 मतान्तरले हराउँदै प्रदेशको पहिलो सभापति बन्न सफल हुनुभएको हो। निर्वाचन समितिका अनुसार सभापति पदमा विजय ललित जंगले 422, उहाँका निकटतम प्रतिद्वन्दी भूपेन्द्र जंगले 317 र मोती राज बम्मलले 7 मत प्राप्त गर्नुभएको थियो। सभापतिमा निर्वाचित जुम्ला निवासी ललित जंग तेस्रो संविधान सभा सदस्य हुनुहुन्छ।
दोस्रो संविधान सभा सदस्य हुनुहुन्थ्यो। कुल 771 मतदाता रहेको प्रदेश अधिवेशनमा 754 मत खसेको थियो भने 8 मत बदर भएको थियो। उहाँले कांग्रेसको संगठनलाई बलियो बनाउने आफ्नो प्रमुख दायित्व रहेको बताउनुभयो। एक प्रकारले विकटता छ, पछाडि परेको प्रदेश पनि हो र कर्णालीको समस्या कम्युनिस्टको बढी हावी भएको प्रदेश पनि हो। अब यसलाई नेपाली कांग्रेसलाई अगाडि बढाउनलाई र यो पछाडि परेको प्रदेशलाई तपाईको नेतृत्वले अब के गर्छ? यो साबिकको कर्णाली र अहिलेको कर्णाली प्रदेश राज्यका नजरमा जहिले पनि कोजेलमा परेको र यहाँ कम्युनिस्टको दबदबा पनि भएको अवस्थामा नेपाली कांग्रेस पार्टीलाई अब यो कर्णाली प्रदेशको कांग्रेसले जनसेवी, जनमुखी र अत्यन्त प्रभावकारी ढङ्गबाट जनताको सेवा गर्ने पार्टीको रूपमा यो पार्टीलाई स्थापित गर्न र अर्को शब्दमा भन्नुपर्दा अब यो कम्युनिस्टको दबदबा भएको कर्णाली प्रदेशमा अब कर्णाली प्रदेश कांग्रेसमय बनाउने, संगठनलाई सुदृढ गर्दै विस्तार गर्दै कम्युनिस्टसँग प्रतिस्पर्धामा जिती खाने पार्टी बनाउने मेरो एकमात्र लक्ष्य हो। निर्वाचन समितिका सदस्य विवश कुमार बस्नेतले अन्य पदहरूको मतगणना जारी रहेको बताउनुभयो। कांग्रेसको विधानमा प्रदेश कार्य समितिको पदाधिकारीमा सभापति 1, उपसभापति 2, महामन्त्री 2, सहमहामन्त्री पुरुषतर्फ 2, महिलातर्फ 1 निर्वाचित हुने व्यवस्था छ। वन तथा वातावरण मंत्री राम सहाय प्रसाद यादवले चोरी शिकारीका कारण बाघ संरक्षणमा चुनौती थपिएको बताउनु भएको छ। राष्ट्रिय बाघ सर्वेक्षण 2078 को आइतबार उद्घाटन गर्दै उहाँले बाघको वासस्थानमा संकुचन, आहारा प्रजातिको कमी, हड्डी तथा छालाका लागि गरिने चोरी शिकारी मुख्य चुनौतीको रूपमा रहेको उल्लेख गर्नुभयो। हड्डी तथा छालाका लागि गरिने चोरी शिकारी र अन्तर्देशीय व्यापार बाघ संरक्षण चुनौतीको विषय बनेको मन्त्री यादवले बताउनुभयो। बाघको मुख्य वासस्थानमा निर्माण हुने सडक, रेल मार्ग लगायतका भौतिक पूर्वाधार निर्माण जस्ता कार्यले बाघ संरक्षणमा चुनौती थपिएको उहाँको भनाइ थियो। सरकारले बाघ संरक्षणलाई विशेष प्राथमिकता दिएको भन्दै उहाँले संरक्षण कर्मी, स्थानीय तह, सामुदायिक वन संरक्षण क्षेत्र, नागरिक समाज लगायत मिलेर यसको संरक्षण गर्नु आवश्यक रहेको बताउनुभयो। विगत 100 वर्षमा बाघको 90% वासस्थान मासिएको भन्दै मन्त्री यादवले वासस्थानको संरक्षण मुख्य कुरा रहेको बताउनुभयो। बाघ संरक्षण समन्वय समिति गठन भएको छ। बाघ संरक्षणको लागि निकुञ्ज कर्मचारी तथा नेपाली सेना तैनात रहेको छ। बाघ संरक्षण कार्यक्रममा सामुदायिक वन, मध्यवर्ती क्षेत्र, वन संरक्षण क्षेत्र तथा स्थानीय समुदायको उत्तिकै योगदान रहेको छ। विभिन्न स्वदेशी तथा विदेशी सहयोगी संस्थाहरूबाट समेत बाघ संरक्षणको लागि समन्वय तथा सहयोग हुँदै आएको छ तथा नियमावली तर्जुमा गरी कार्यान्वयन गर्दै आएको छ। विगत 25 वर्षमा बाघको संख्यामा वृद्धि भएको देखिन्छ। बाघको संरक्षणले यस क्षेत्रको समग्र जलाधार संरक्षण भई स्वच्छ हावा, दिगो भूमिगत जलस्रोत जस्ता पर्यावरणीय सेवा हामीलाई प्राप्त भएको कुरा विदितै छ। बाघले नेपालको पर्यापर्यटन अभिवृद्धिमा अतुलनीय योगदान पुर्याएको कुरा मलाई भन्दा यहाँको अर्थात् चितवनवासीलाई नै बढी थाहा छ। यसरी पर्यापर्यटनसँग प्रत्यक्ष रूपमा जोडिएको बाघको संरक्षण गरी यसबाट पाउने लाभलाई धेरैभन्दा धेरै समुदायमा पुर्याउने गरी कार्यक्रम सञ्चालन गर्न तथा बढ्दो मानव बाघ द्वन्द्व व्यवस्थापन गर्न अन्य निकायसँग थप सहकार्य गर्न विभागलाई निर्देशन गर्दछु। कार्यक्रममा वन तथा वातावरण मन्त्रालयका सचिव डाक्टर प्रेम नारायण कडेलले बाघको संख्या बढेको अनुमान गरिएको बताउनुभयो। विज्ञको भनाइअनुसार र अनुमानलाई हेर्दा बाघको संख्या 250 नागेको उहाँको अनुमान थियो। कार्यक्रममा राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागका महानिर्देशक डाक्टर रामचन्द्र कडेलले ऐन कानुन कार्यान्वयन गर्न नसक्दा वन्यजन्तु संरक्षण चुनौती खडा हुने गरेको बताउनुभयो। वन तथा भू संरक्षण विभागका महानिर्देशक बहादुर खड्काले बाघ संरक्षण सहज नरहेको भन्दै सबैको साथ र सहयोग आवश्यक रहेको बताउनुभयो। अब आर्थिक समाचार।
कोरोना महामारीबाट थलिएको आर्थिक गतिविधि बिस्तारै लयमा फर्किन थालेको छ। आयात निर्यात परिणामका आधारमा देशैका मुख्य भन्सार वीरगञ्जबाट चालू आर्थिक वर्षको 78-79 को वैदेशिक व्यापारको आँकडाले यस्तो संकेत गरेको हो। वीरगञ्ज भन्सारबाट हुँदै आएको आयात निर्यात चालू आर्थिक वर्षको पहिलो चौमास अवधिमा 92% बढेको छ। यो परिणाम गत वर्ष 77-78 को समीक्षा अवधिको तुलनामा उल्लेख्य बढी भएको वीरगञ्ज भन्सारले जानकारी दिएको छ। वीरगञ्ज भन्सारका प्रमुख भन्सार अधिकृत हरिहर पौडेलका अनुसार चालू आर्थिक वर्षको साउनदेखि कार्तिकसम्म यो नाकाबाट कुल 2 खर्ब 64 अर्ब 27 करोड रुपियाँ बराबरको आयात निर्यात भएको छ। यो परिणाम गत आर्थिक वर्षको सोही अवधिमा 1 खर्ब 37 अर्ब 60 करोड रुपियाँ बराबरको थियो। गत आर्थिक वर्षको पहिलो 2 महिना कोरोना महामारी नियन्त्रणका लागि बन्दाबन्दी र निषेधाज्ञा रहेको र त्यसपछि बजार खुले पनि अन्यलले बजारले गति लिन सकेको थिएन। त्यसको प्रभाव वैदेशिक व्यापारको परिणाममा परेको भन्सार अधिकृतहरू बताउँछन्। 2076 चैत 11बाट लगाइएको बन्दाबन्दी र निषेधाज्ञा 2077 भदौ अन्तिमसम्म जारी रहेको थियो। असोजदेखि निषेधाज्ञा हटाइए पनि दैनिक सामान्य बन्न समय लागेको थियो। बन्दाबन्दी र निषेधाज्ञाको प्रतिकूल प्रभाव आन्तरिक उत्पादन र बजारमा पर्दा वैदेशिक व्यापार घटेको हो। चालू आर्थिक वर्षको कार्तिकसम्ममा वीरगञ्ज नाकाबाट 2 खर्ब 24 अर्ब 71 करोड रुपियाँ बराबरको वैदेशिक माल सामान भित्रिएको छ। यो अवधिमा 39 अर्ब 56 करोड रुपियाँ बराबरको वैदेशिक उत्पादन निर्यात भएको छ। मूल्यको आधारमा गत वर्षको तुलनामा यो 4 महिनामा आयात 80% ले बढेको छ। निर्यात व्यापार 218% ले बढेको वीरगञ्ज भन्सारको तथ्याङ्कले देखाएको छ। गत आर्थिक वर्षको पहिलो 4 महिनामा 1 खर्ब 25 अर्ब रुपियाँ मूल्यको आयात हुँदा निर्यात 12 अर्ब 44 करोड रुपियाँको भएको थियो। वीरगञ्ज नाकाबाट पेट्रोलियम पदार्थ, सवारी साधन, औद्योगिक कच्चा पदार्थ लगायतका सामान बढी आयात हुन्छ। निर्याततर्फ प्रशोधित खाने तेल, जुस, पिना, कपडा, धागो लगायतको योगदान बढी छ। वीरगञ्ज भन्सार भएर सबैभन्दा बढी भारतीय माल सामान भित्रिएको छ। भारतबाट 1 खर्ब 58 अर्ब रुपियाँ बराबरको माल सामान आयात हुँदा निर्यात 38 अर्ब 2 करोड रुपियाँ बराबरको छ। नेपालबाट हुने निकासी व्यापारको सबैभन्दा ठूलो बजार भारत हो। वीरगञ्ज भन्सारबाट भएको वैदेशिक व्यापारमा मात्र भारतसँगको व्यापार घाटा 1 खर्ब 20 अर्ब रुपियाँको छ। चीनबाट 13 अर्ब 89 करोड को माल सामान आउँदा निकासी 1 करोड 30 लाख रुपियाँको भएको भन्सारले बताएको छ। कोरोना महामारी उत्कर्षमा रहेको बेला ठप्प भएको आर्थिक गतिविधिले गति समात्न थालेकोले वैदेशिक व्यापारको आकार बढेको वीरगञ्ज उद्योग वाणिज्य संघका अध्यक्ष सुबोध कुमार गुप्ताले बताउनुभयो। बन्दाबन्दी र निषेधाज्ञाको बेला अवरुद्ध बजारले अहिले गति लिएसँगै माग र उत्पादनमा दबाव पर्दा त्यसको प्रभाव वैदेशिक व्यापारको आकारमा देखिएको उद्यमी राजेश कयालले को बुझाइ छ। कोरोना संक्रमण बढी भएको बेला बन्दाबन्दी र निषेधाज्ञाले उत्पादन र आपूर्ति अवरुद्ध भयो। अहिले आम दैनिकी चलायमान भएसँगै त्यसको स्वाभाविक प्रतिक्रिया बजारमा देखिएको हो। अब अन्तर्राष्ट्रिय समाचार। चीनले अफ्रिकालाई कोभिड-19 महामारी विरुद्ध जुझ्न थप सहयोग गर्ने भएको छ। कोरोना महामारी तथा नयाँ भेरिएन्ट ओमिक्रोन फैलिन थालेपछि चीनले अफ्रिकामा थप सहयोग गर्ने भएको हो। दक्षिण अफ्रिकामा देखा परेको नयाँ भेरिएन्टले संक्रमण विश्वका 40 भन्दा धेरै देशमा पुष्टि भइसकेको छ। यसले सन् 2019 को डिसेम्बरमा चीनमा कोरोनाको भाइरसको संक्रमण देखा परेको थियो। यो संक्रमणले विश्वमा महामारीको रूप लिएको छ। साथै चीनले अफ्रिकी देशहरूको भरपर्दो साझेदारीको रूपमा आफ्नो विश्वसनीयता बलियो बनाएको र चीन अफ्रिका सहयोगलाई बदनाम गर्ने गरी हुँदै आएको अफवाहहरूको खण्डन गरेको चिनिया समाचार संस्था सिन्हुवाले जनाएको छ। चरम आर्थिक संकटमा रहेको पाकिस्तानले साउदी अरबबाट 3 अर्ब डलर ऋण पाएको छ। पाकिस्तानका प्रधानमन्त्री इमरान खानका वित्तीय सल्लाहकार शौकत तरिनले हिजो शनिबार दिउँसो अमेरिकाबाट 3 अर्ब अमेरिकी डलर सरकारी खातामा जम्मा भएको पुष्टि गर्नुभएको बीबीसीले जनाएको छ। शौकत तरिनले ट्वीट गर्दै भन्नुभएको छ, म यो सहयोगका लागि साउदी अरबका राजकुमार मोहम्मद बिन सलमान र साउदी अरबलाई धन्यवाद दिन्छु। पाकिस्तानका प्रधानमन्त्री इमरान खानले गएको महिनाको 24 तारिकमा आफूसँग देश चलाउनको लागि पैसा नभएको र ऋण बढिरहेको बताउनु भएको थियो। माघी विदेशी मुद्राको न्यून सञ्चित, चालू खाताको अत्याधिक घाटा, मुद्राको अवमूल्यन लगायतका
कारण पाकिस्तान आर्थिक संकटमा फसेको छ। साउदी अरबबाट पाकिस्तानले 4% ब्याज दरमा ऋण प्राप्त गरेको हो। ऋण पाएपछि पाकिस्तानको विदेशी मुद्रा सञ्चितमा केही राहत मिल्ने र शेयर बजारमा पनि केही सुधारको अपेक्षा गरिएको समाचार संस्था रोयटर्सले जनाएको छ। त्यस्तै पाकिस्तानले अन्तर्राष्ट्रिय मुद्रा कोष IMF बाट पनि 6 अर्ब डलर ऋण लिने प्रक्रिया थालेको छ। यसका लागि पाकिस्तानले IMFले भने अनुसार आर्थिक नीति परिवर्तन गर्न लागेको खबरमा उल्लेख छ। पाकिस्तानको विदेशी ऋण बढेर 30,000 खर्ब पुगेको छ। समयमै ऋण तिर्न नसक्दा कयौं देश र संस्थाले पाकिस्तानलाई थप ऋण नदिने घोषणा गरिसकेका छन्। अब खेलकुद समाचार। शहीद स्मारक ए डिभिजन लीग फुटबलमा आइतबार खेल हुँदैछ। आइतबार काठमाडौँको त्रिपुरेश्वरमा रहेको दशरथ रङ्गशालामा पौने 5 बजेदेखि ब्रिगेड वाइज र त्रिभुवन आर्मी क्लब खेलिरहेका छन्। ब्रिगेड वाइज 2 खेलमा 4 अङ्क जोडेर चौथो स्थानमा छ। आर्मी 2 खेलमा 2 अङ्क जोडेर 9औं स्थानमा रहेको छ। टाइम समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। नमस्कार।